हताको राम्रो हजुर म कोरी हो नि त हामीले के सोच्यौँ भने नमस्कार उहाँ खेतीको काम गर्नुभयो होला होइन सँगै बस्दा पनि भयो नि त अब तपाईँहरू मिलेको एकअर्काको साथीभाइ छिमेकी Goedendag, we staan hier in een platteland, ligt bij Kathmandu. Hier zijn er 4 broers die huis verloren hebben. Oké, Dai, kan je के भयो बताइदिनुस् त? हाम्रो यो 2072 साल 1 महिना 12 गतेको गएको भैँसाहरूले हाम्रो घरहरू सबै भत्काएर लग्यो हामी दिउँसो यहाँ खाना पनि खाएको थिएनौँ खाना खाँदा खाँदै हामी पैँचालो आयो हामी चाहिँ भाग्यौँ होइन भागिसकेपछि अब यो के हो भने ऊ चाहिँ घरभित्रै रहेछ खासै एकछिन बाहिर ननिक्दा भए उसलाई पनि खिचिने रहेछ क्या छोराहरू चाहिँ बाहिरतिर तलतिर गएछन् म चाहिँ यहाँ तलतिर आइपुगेको थिएँ पैँचालो सब अनि अब तपाईँहरू घर बनाउँदाखेरि कस्तो घर बन्यो यो घर त अब फेरि के नेपालमा त धेरै भुइँचालो जान्छ भन्छ त त्यहाँबाट किन हिँड्ने त्यो भागिसक्यो त त्यो बन्द बलिरहेछ ल अब सुरु गर्नुभयो नाम होला नमस्ते मेरो नाम दीपक बुढा थियो कि मेरो नाम मैना बुढा थियो अब हाम्रो घर अब त्यो अस्ति शनिबारको भैँचालोले भत्क्यो होइन अब हामी पालमा बसिरहेछौँ सामान केही झिक्न पाएको छैनौँ त्यही हो रात कहीँबाट आएको छैन अहिले पालमा बसिरहनु भएको छ पालमा बसिरहेको छौँ त्यतिखेर घटना हुँदाखेरि तपाईँ घरभित्रै मेरो छोरी चाहिँ भित्र थिए छोरी भित्र थिए त्यो अब कानको अपरेसन गरेर ल्यायो के अहिले त्यति हुस्सु थियो कि अनि त्यो घर ढल्यो त्यो 24 घन्टा टिभी हेर्थेँ अनि त्यो माथिबाट डल्ला खसेछ त्यो डल्ला खसेर चाहिँ ऊ आएछ ऊ र म खोर्सानी त्यो बारी खन्न गएको थियौँ त्यो घर ढलिरहेछ अनि उसलाई म छोरी बचाउन आएँ त्यो डल्लो खस्यो भनेर यहाँ बाहिर आएछ त्यो भएर त्यो बच्चा हो कसैलाई केही क्षति त्यस्तो केही भएन मानवीय क्षति केही भएन त्यो बाल बच्यो कि भने नमस्ते मेरो नाम रेणु बुढाथोकी हो मेरो घर भत्केर हामी पालमा बसेका छौँ हाम्रो केही झिक्न पनि पाएको छैनौँ हाम्रो खाने सामान पनि हामीले किनेर लिएर खाएको छौँ अहिले हामीसँग केही छैन हामीसँग घर बनाउने स्थिति पनि छैन हजुर हाम्रो Haar man is gaan werken. Hij gaat vandaag constructiewerk doen. Misschien verdient hij 500 roepies heel een dag. Dan gaat hij misschien met dat geld eten gaan kopen. Want ze hebben niks meer. Zit er alles, een beetje rijst, de groenten, alles zit erin hier in huis. En ze kunnen niks buiten. Allee, ze kunnen binnen niet gaan in huis. Zo erg is het de situatie. Hier slapen ze 3 families, in totaal 20 mensen. En tot nu hebben ze geen geld, niks gekregen van de overheid of van een van de organisatie, niks, behalve die tent van de gemeente gisteren. Ze moesten zelfs gaan klagen dat ze niks gekregen hebben. Dat is het. Anders hebben ze hier geen hulp, niemand is hier geweest. Zo is het hier. Hierom, kijk samen. Dus dat is de huurkeuken. Hier koken ze voor iedereen en daar, dat is voor de koeien en geiten, voor de dieren. Die vrouw vertelde juist, zij slaapt buiten in de tent. Haar man, die is ziek, die kan niks doen. En zij hebben nu eigenlijk echt niks, zegt ze, niks. Geen eten of niks. Zij krijgt wel een beetje hulp van de klooster hierboven, boeddhistische klooster. Ze hebben daar een gratis tent gekregen en een eten. En zij wachten op hulp. Dat is haar huis, volledig beschadigd. Dat is niet woonbaar meer.